विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगदिताय नानानयाज्ञ श्रुतियाज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। फलेचा अनलाइन टीवी को धार्मिक कार्यक्रम में यहाँहरुलाई स्वागत छ। म पण्डित रूपेश कोइलाको तर्फबाट सबैलाई राधे श्यामको अभिवादन। दर्शकबिन सदा झैं आज पनि हामी राशिफल लिएर उपस्थित भएका छौं। राशिफल शुभारम्भ गर्नुभन्दा पूर्व आजको पञ्चाङ्गबाट आजको दिन शुभारम्भ गरौँ। आज मिति 2081 साल असोज महिनाको 26 गते शनिबार र आज सूर्योदय बिहान 6:02 भयो भने सूर्य अस्त बेलुका 5:37 हुनेछ। आजको तिथि रहेको छ आश्विन शुक्ल नवमी तिथि, पक्ष रहेको छ आश्विन शुक्ल पक्ष, नक्षत्र रहेको छ श्रवण, चन्द्र राशि रहेका छन् मकर राशिमा। दर्शकबिन आजको कार्य शुभारम्भ गर्नुभन्दा पूर्व विज्ञ व्यक्तिको सल्लाह सुझाव लिएर यदि हजुरले कर्म गर्नुभयो भने हजुरको दिन अवश्य शुभमय बित्नेछ। अब आजको राशिफलबाट आजको दिनको शुभारम्भ गरौँ। मेष राशि। मेष राशिहरूका लागि धन मान पाउने योग छ। नोकरी तथा राजनीतिकमा आफ्नो वर्चस्व बढाउन सकिनेछ। तपाईँले गरेको कामको कदर भई नै प्रतिष्ठा बढ्नेछ भने पढाइ तथा व्यवसायमा प्रगति हुने दिन रहेको छ। वृष राशि। वृष राशिहरूका लागि सामाजिक उत्तरदायित्व हासिल हुने योग छ। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छन्। प्राविधिक काममा सफलता प्राप्त हुनेछ भने आत्मविश्वासमा वैदेशिक क्षेत्रको लगानी खेर जाने देखिँदैन। मिथुन राशि। मिथुन राशिहरूका लागि वैदेशिक क्षमता प्रतिस्फुट हुनाले मन शान्त हुनेछ। जनात्मक काममा सफलता पाइनेछ भने व्यापारमा पनि फाइदा हुने योग छ र घरेलु काम कागजमा बिस्तारै बन्नेछन्। महत्वाकांक्षा योजना गोप्य राखेर अघि बढ्दा फाइदा हुने योग देखिन्छ। कर्कट राशि। कर्कट राशिहरूका लागि घरायसी सम्पत्तिको चिन्ताले सताउ मन दुखित बनाउनेछ। विगतमा गरेको गल्ती र कमजोरीका कारण तनाव सृजना हुन सक्छ। केही चुनौती सामना गर्नुपर्ने देखिन्छ। स्वास्थ्य कमजोरी पनि सहयोगीहरूको जुटाउन सकिनेछ। सिंह राशि। सिंह राशिहरूका लागि आजको दिन आमदामी बढ्ने, उठ्नुपर्ने रकम हात लगानी हुने समय छ। कृषि तथा पशुपालनबाट फाइदा हुनाले पढाइ लेखाइमा प्रगति हुनेछ। व्यवसायिक काममा बिचमा अवरोध आउन सक्छन्। धनजनको वृद्धि होला। कन्या राशि। कन्या राशिहरूका लागि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कामको चाप र थकाइबाट मुक्त रहने विश्राम पाइनेछ। ऋण सापटी लेनदेन आजको दिन अनुकूल छ। पारिवारिक जीवन सामान्य र सन्तोषजनक रहनेछ। तुला राशि। तुला राशिहरूका लागि आजको दिन हाँस खेल भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछन्। टाढाको यात्राबाट केही धनको आर्जन हुनेछ। व्यापार बढ्ने यात्रा हुनाले रमाइलो भेटघाटले मन प्रफुल्ल हुनेछ। बनाउनुको साथै पराक्रम बढ्नेछ। वृश्चिक राशि। वृश्चिक राशिहरूका लागि समय मध्य अवस्थाको छ। कुनै नयाँ समाचारले खिन्नता पनि बढ्न सक्छ। सोचे अनुरूप काम नहुँला। स्वास्थ्य सम्बन्धीमा अनुकूलता आउनेछ। काम गर्न जागर चल्नेछन्। उत्साह वर्धक समय छ। धनु राशि। धनु राशिहरूका लागि आजको समय छरछिमेकीमा भने केही असमझदारी बढ्ने योग छ। तर खास हानि पुग्दैन। दिन कठिन छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला। रोकिएका काम पुनः सुचारु हुन सक्छन्। दिन मध्यम खालको छ। मकर राशि। मकर राशिहरूका लागि धार्मिक तथा पकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। तर शारीरिक स्वास्थ्यको सम्भावना छ। आमदामी कमी आउने छैन। तर निरन्तर प्रतिफल प्राप्त नहुने क्षेत्रमा धन लगाउने सम्भावना छ। कुम्भ राशि।
कुम्भ राशिहरुका लागि काममा केही चुनौती दिए पनि प्रयत्न गर्दा समयको सदुपयोग भई धन लाभ होला। विपरीत दुखित व्यक्तिहरूलाई धन सम्पत्ति सहयोग गर्ने योग रहेको छ। हर्षित हुनु योग्य छ। अनौठो खबर सुन्न पाइएला। मीन राशि। मीन राशिहरूका लागि परिवार जनसँग असमझदारी बढ्ने छ। अन्य जन र अभिभावक वर्ग रुष्ट हुन सक्छन्। सावधान रहनु होला। धेरै लगानीपछि कम मात्र फाइदा हुने योग रहेको छ। दर्शकबिन हजुरको राशिफल जे जस्तो भए पनि आफ्नो कर्म र आफ्नो मेहनतमा विश्वास गर्नुहोस्। हजुरको दिन अवश्य सुखदमय बितोस् भन्ने म पण्डित रूपेश कुवाला यो धार्मिक कार्यक्रमबाट बिदा हुन्छु। हस्त सबैलाई राधे श्याम अभिवादन।